गरिरहेको गरिएको छ, यो षड्यन्त्रमा कता कता निर्वाचन आयोग पनि संलग्न भयो कि भन्ने हामीले आशंका लागेको छ। यदि हार्ने पक्षले मतपत्र च्यात्ने बित्तिकै पुनर्निर्वाचनको यदि सही तरिका अपनाउन थालियो भने यो देशमा कहिले पनि चुनाव सहज रूपमा हुन सक्दैन, मतगणना सहज रूपमा हुन सक्दैन, फेरि पनि चुनाव गरिरहने यो एउटा भिसिएस सर्किलमा फस्ने खतरा उत्पन्न हुन्छ। त्यसो हुनाले मैले सबैको ध्यान आकर्षित के गर्न चाहन्छु भने लोकतन्त्रलाई बलियो बनाउनु छ भने अनुचित कुरालाई नियन्त्रण गर्नु छ भने यस्ता प्रवृत्तिलाई हामीले रोक्न खोजेका हौँ भने त्यो प्रवृत्तिका पाहकहरूले त्यो प्रवृत्ति अपनाउनेहरूले चाहे बमोजिम फेरि चुनावमा जाने गल्ती कुनै पनि हालतमा नहोस्, यस कुरामा सबै पक्षहरूले सबै सबै निकायको ले समयमा विचार गरौँ, यस कुरामा म जोड दिन चाहन्छु। हाम्रो देशका सामु राष्ट्रियतामाथि खतराहरू छन्। यो देशको राष्ट्रियतालाई सुदृढ गर्नको निम्ति, यो देशको स्वतन्त्रतालाई सुदृढ गर्नको निम्ति, हाम्रो देशको सार्वभौम सत्तालाई सुदृढ गर्नको निम्ति, हाम्रो देशको राष्ट्रिय अखण्डतालाई सुदृढ गर्नको निम्ति अब देशका जनप्रतिनिधिले पहल कदमीका साथ अगाडि बढ्नुपर्छ। यो सुदृढ गर्ने काम खालि हाम्रो राष्ट्रिय सभामा राष्ट्रिय संसदमा हामीले आवाज उठाउने कुरा मात्र होइन, हामीले सडकबाट नारा लगाउने कुरा मात्र होइन, हामीले त्यो हिसाबले हर इकाइहरूमा स्थानीय सरकारका तहहरूमा तहहरूदेखि नै हामीले हाम्रो देशको राष्ट्रियतालाई कसरी सुदृढ गर्ने, जनतालाई शिक्षित गर्दै, जनतालाई सुसङ्गठित गर्दै, सम्पूर्ण तथ्य तथ्याङ्कहरू अध्ययन गरेर हामीले अगाडि आउनुपर्ने हुन्छ र देशको राष्ट्रियतालाई सुदृढ गर्ने काममा सिङ्गो राष्ट्रलाई हामीले गोलबन्द गर्नुपर्ने हुन्छ। कमरेड, तपाईँहरूले यो 5 वर्ष तपस्या गरिदिनु भएको छ, अघि अष्ट कमरेडले भन्नुभयो, त्यो 5 वर्षपछि निस्किँदा हाम्रा साथीहरू कहीँ पनि कतै दाग नलागेको भएर निस्किनुपर्ने यो आवश्यकता छ। यो पार्टीको लागि, आन्दोलनको लागि, नेकपा एमाले देश र जनताको लागि काम गर्छ भन्ने कुरालाई स्थापित गर्नको लागि यो जरुरी छ।